हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिइरहेका छौं लेटर प्याड लेटर हेड कसरी बनाउने यसको बारेमा चाहिँ हामी सिक्छौं। र आज मैले एउटा नर्मली डेमो चाहिँ तपाईहरुको माझमा यसरी बनाउने कसरी यसको बारेमा सिक्नेछौं। र सबैभन्दा पहिले हाम्रो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र अब चाहिँ हामी ढिलो नगरिकन यस्तो डिजाइन बनाउनतिर लाग्छौं। र सबैभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ, यो हेडिङ साइडमा छ, यो साइडमा चाहिँ तपाईले क्लिक गरेर इन्टर गर्नु होला। इन्टर गर्नुभयो भनेपछि तपाईको यो साइडमा चाहिँ हाम्रो डिजाइन बनाउन मिल्छ। र इन्सर्टमा क्लिक गर्नु होला। इन्सर्टमा गइसकेपछि सेप्समा गएर यो डिजाइनको चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ, फ्लो चार्ट डिजाइनको चाहिँ। र यो कुनाबाट चाहिँ तपाईले यसरी ड्र्याग गर्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ। र यसरी ड्र्याग गर्नु होला। ड्र्याग गरिसकेपछि अब यसमा चाहिँ कलर फिल गर्नु होला। कलर फिल गर्दाखेरि चाहिँ यसमा गएर सेप फिलमा गएर यसरी कलर फिल गर्न सक्नुहुन्छ। र तपाईले जुन कलर मन पर्छ त्यो कलर चाहिँ तपाईले राख्न सक्नुहुन्छ। र यसको चाहिँ आउटलाइन चाहिँ नो आउटलाइन गरिदिनु होला। र यो साइडतिर चाहिँ हामीले यसरी बनाइसकेको छौं। र यसलाई चाहिँ हामीले कपी पेस्ट गर्नुपर्ने हुन्छ। कपी गर्नु होला, पेस्ट गर्नु होला। र दुईटा हुन्छ, दुईटा भइसकेपछि फेरि फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि यसमा गएर हामीले कलर फिलअप गर्न सक्छौं है त। र तपाईले जुन कलर मन पर्छ त्यो कलर चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। र अब फेरि त्यसलाई पेस्ट गर्नु होला। हामीले कपी गरिसकेका छौं। र पेस्ट गरिसकेपछि यसलाई फेरि माथितिर अझ माथितिर लगाउनु होला। अब तपाईलाई जुन कलर मन पर्छ त्यो कलर चाहिँ तपाईले यहाँ फिलअप गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरेर यसरी पनि राख्न सक्नुहुन्छ। र यसमा दुईटा कलर राख्नु छ भनेपछि सेप फिलमा गएर ग्रेडियन्टमा क्लिक गर्नु होला। त्यसपछि मोर ग्रेडियन्टमा क्लिक गर्नु होला। टु कलरमा जानु होला। अनि यसमा चाहिँ हाम्रो कलर चाहिँ दुईटा हामीले चुज गरिसकेका छौं। र कलर चुज गर्नुको लागि तपाईले यहाँनिर जुन कलर मन पर्छ तपाईलाई हैन, त्यो कलर चाहिँ तपाईले फिलअप गर्न सक्नुहुन्छ। र यसमा चाहिँ कुन डिजाइनमा राख्ने हो हैन, अब त्यो डिजाइन तपाईले यहाँदेखि चुज गर्नुपर्ने हुन्छ। र यस्तो डिजाइन राख्नुभयो भने चाहिँ यस्तो देखिन्छ। र अब तपाईले कुन कलर मन पर्यो हैन, त्यही कलर चाहिँ तपाईले यहाँ फिलअप गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ यसमा चाहिँ व्हाइट कलर दिएको छु। अनि यसमा यो डिजाइन चुज गरेको छु र ओके गर्दिए। र तपाईको यसरी यो डिजाइन बनिसकेको छ है त। अब इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि लेख्नको लागि ओर्डरमा क्लिक गर्नु होला। ओर्डरमा क्लिक गरिसकेपछि यहाँदेखि तपाईले ओर्डरहरु यहाँ चुज गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरिसकेपछि आफ्नो अफिसको अथवा के को स्कुलको हैन त्यो नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले हाई कम्प्युटर अफिसियल भनेर चाहिँ लेखेको छु, CIL हैन। अनि ओके गर्दिए। ओके गरिसकेपछि तपाईको यसरी देखिन्छ। र फर्मेटमा क्लिक गर्नु होला। टेक्स्ट वर्किङमा जानु होला। इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। अनि त्यसपछि बाहिर आउँछ। यो बाहिर आइसकेपछि तपाईले यहाँनिर यसरी मिलाउन सक्नुहुन्छ है त। अब यसमा चाहिँ तपाईले कलरहरु चुज गर्न सक्नुहुन्छ हैन, कलरहरु चुज गर्न सक्नुहुन्छ यहाँदेखि। यो पनि सेम त्यस्तै डिजाइनमा चाहिँ हाम्रो यहाँ बनेको छ। र यसको कलरहरु पनि तपाईले यहाँदेखि चुज गर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ हाम्रो डिजाइनहरु चुज गर्दाखेरि चाहिँ तपाईलाई कुन मन पर्छ हैन, त्यही डिजाइन तपाईले चुज गर्न सक्नुहुन्छ। र यसमा गएर फेरि अरु पनि राख्न सक्नुहुन्छ। त्यस्तो राख्न नसक्ने चाहिँ होइन हैन साथीहरु। अब यसमा चाहिँ तपाईले कुन डिजाइन मन पर्यो त्यो डिजाइन तपाईले यहाँदेखि चुज गर्न सक्नुहुन्छ। र यसमा कलरहरु नै राख्ने हो भनेपछि यसमा चाहिँ मैले अहिले येलो कलर हालिदिन्छु ल। अनि त्यसपछि ओके गर्दिए। अरु डिजाइनहरु पनि छन्। अब यसमा चाहिँ स्याडो छ। स्याडो भनेको चाहिँ छाया हो हैन, पछाडितिर छाया कतिको राख्ने, कहाँ राख्ने भन्ने हो। अनि यसको छाया चाहिँ कलर चाहिँ कस्तो राख्ने त्यो पनि तपाईले यहाँदेखि चुज गर्न सक्नुहुन्छ। यसरी अहिले मैले रेड राखिदिएको छु। जस्तै अब यहाँदेखि तपाईले बढाउन घटाउन जुन साइडमा बढी राख्नुपर्ने हो हैन, त्यो साइडमा चाहिँ तपाईले यसरी राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब इन्सर्टमा जानु होला। अनि सेप्समा गएर यो टेक्स्ट बक्स भन्ने ल्याउनु होला यसको तलतिर लेख्नको लागि। र यसमा चाहिँ जस्तै मैले अहिले तपाईले लेख्नुपर्ने एड्रेस होला हैन, तर मैले चाहिँ अहिले नर्मली लाइक
किनकि यो चाहिँ मैले युट्युबको लागि बनाएको थिएँ, युट्युबको च्यानलको लागि, त्यही भएर चाहिँ लाइक SUBSCRIB सब्सक्राइब COMMENT कमेन्ट अनि त्यसपछि सेयर भनेर मैले बनाएको छु र यसलाई मैले सिलेक्ट गरेर सेन्टरमा ल्याउँछु। होममा गएर सेन्टरमा ल्याउनु होला साथीहरू र यसलाई चाहिँ सेन्टरमा छ कि छैन भनेर चाहिँ थाहा पाउनको लागि यसलाई यो सेप्सलाई चाहिँ पुरै तपाईले के गर्नु होला, यसरी तान्नुभयो भने सेन्टरमा ठिक्क आउँछ र फर्मेटमा गएर यसलाई चाहिँ नो फिल गर्नु होला अनि नो आउटलाइन गरिदिनु होला र यो अक्षरलाई चाहिँ हामीले सिलेक्ट गरेर होममा क्लिक गर्ने र फन्ट साइज चाहिँ यसरी बढाइदिनु होला अनि बोल्ड पनि गर्न सक्नुहुन्छ र यति गरिसकेपछि हाम्रो यो पनि भयो र अब यसमा चाहिँ लोगो राख्नको लागि चाहिँ तपाईले इन्सर्टमा क्लिक गर्नु होला अनि सेप्समा क्लिक गर्दा नि हुन्छ अथवा तपाईले पिक्चरबाट पनि ल्याउन सक्नुहुन्छ। जस्तै मैले फोटो लोगो फोटो यहाँनिर सेभ गरेको छु र यो चाहिँ हाम्रो लोगोको फोटो छ र यसमा चाहिँ हामीले यसरी ल्याएका छौं सरी र यो ल्याइसकेपछि अब तपाईले फर्मेटमा गएर अनि टेक्स्ट वार्पिङमा गएर अथवा कुकुरलाई भेट्ने हैन इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। यो गरिसकेपछि तपाईले यसलाई सानो बनाइदिनु होला। यहाँनिर अब कतिको ठाउँहरु छ कतिको राख्दाखेरि तपाईको सुटेबल हुन्छ त्यो चाहिँ तपाईले यसरी चुज गर्नु होला हैन। अब यति गरिसकेपछि यसमा चाहिँ येलो कलर छ, येलो कलरलाई चाहिँ हामीले हटाउनको लागि फर्मेटमा क्लिक गरेर रिकलरमा जानु होला। रिकलरमा गइसकेपछि सेट ट्रान्सपेरेन्ट कलरमा क्लिक गर्नु होला र यो पेन्सिललाई चिन्ह आइसकेपछि यसमा क्लिक गरिदिनु भयो भने नर्मली हाम्रो फोटो अटोमेटिकली कलरहरु मेटिन्छ है त साथीहरु। र यति भइसकेपछि अब हामीले अब यसको तलतिर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ रिफर नम्बर हैन, रजिस्टर नम्बर के राख्नुपर्ने हो, डेट लेख्नुपर्ने छ। त्यसको लागि पनि तपाईले यहाँनिर यसैमा पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सेप्समा जानु होला अनि टेक्स्ट बक्स ल्याउनु होला र यसरी ड्रा गर्नु होला। ड्रा गरिसकेपछि यहाँनिर चाहिँ तपाईले REF नम्बर अथवा रजिस्टर नम्बर हैन त्यसपछि डट गरिदिनु होला। अहिले यसलाई ठुलो बनाउनु होला यसको साइज अहिले र यसमा चाहिँ तपाईको लास्टमा गएर इन्टर गर्नु होला अनि जस्तै रजिस्टर नम्बर हैन। अब यसलाई चाहिँ अलि नजिक ल्याउनको लागि होममा क्लिक गर्नु होला। लाइन स्पेस चाहिँ यहाँनिर घटाइदिनु पर्ने हुन्छ हजुरले। अब यसरी घटाइसकेपछि नजिक आउँछ र यसमा चाहिँ अब तपाईको रजिस्ट्रेसन नम्बर हैन तपाईले के लेख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुन्छ र डट गरेर यसरी यहीसम्म पुर्याउन सक्नुहुन्छ है त साथीहरु। र यसलाई पनि हामीले डट गरेर बराबर बनाइदिन्छौं र यसमा पनि फर्मेटमा क्लिक गरेर सेप फिलमा जानु होला, नो फिल गर्नु होला अनि सेप आउटलाइनमा गएर यसमा पनि नो आउटलाइन गरिदिनु होला है त। अब यो लाइनमा क्लिक गर्नु होला अथवा अर्को बक्स ल्याउँदा नि हुन्छ। यसलाई CB गरेर कपी पेस्ट गर्नु होला। यहाँनिर लेख्नु होला साथीहरु, कन्ट्रोल D गर्दा नि हुन्छ, डुप्लिकेट हुन्छ साथीहरु। यो तपाईले दोस्रो चोटी बनाउनु पर्दैन यसमा चाहिँ, नत्र तपाईले यसरी अर्को सेप्स लिएर यहाँनिर डेट लेख्नु पर्ने हुन्छ। यो साइडतिर डेट लेखिदिनु होला, डेट अनि त्यसपछि इन्डेट डट गरिदिनु होला अनि सेप फिलमा गएर नो आउटलाइन गर्नु होला र यति भइसकेपछि अब छेउमा लास्ट आउनु होला। लास्ट आइसकेपछि यहाँनिर तपाईले सेप्समा यस पनि सेप्समा ल्याउनु होला। यो सेप्स तानेर ठिक्क यहाँनिर हामीले ठिक्क साइजको बनाउँछौं र यसलाई पनि तलतिर हालिदिन्छौं। अब यसमा चाहिँ कलर सेप फिलमा गएर यहाँनिर चाहिँ तपाईले कलर राख्नुपर्ने हुन्छ। अब तपाईलाई कुन डिजाइनको कलर मन पर्यो हैन त्यो राख्न सक्नुहुन्छ। यहाँ पनि तपाईले 2-3 वटा बनाउन सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईले यसरी अलि सानो बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ कन्ट्रोल D गर्नु होला, डुप्लिकेट हुन्छ। डुप्लिकेट भइसकेपछि यसमा चाहिँ कलर हाल्नु होला। कन्ट्रोल D चाहिँ गर्नु होला है त साथीहरु। कन्ट्रोल D गर्नुभयो भने तपाईको दुईटा हुन्छ कि डुप्लिकेट हुन्छ।
यसमा पनि नो आउटलाइन गरिदिनु होला यसमा पनि नो आउटलाइन गरिदिनु होला र यसै गरेर तपाईले माथि पनि ल्याउन सक्नुहुन्छ फेरि कन्ट्रोल डी गर्नु होला डुप्लिकेट हुन्छ र यसमा गएर तपाईले त्यही ग्रेडियन्ट कलर चाहिँ चुज गरेर यहाँनिर पनि राख्न सक्नुहुन्छ है त टु कलरमा जानु होला यसमा गएर यो कलर चुज गर्नु होला अनि तल चाहिँ कुन कलर राख्ने हो हैन यसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ है त साथीहरु अब यसरी बनाएर हामीले यसको साइज चाहिँ अलि बढाइदिनु होला अब यसमा चाहिँ कलर म्याच भएन अथवा तपाईलाई मन परेन भने अर्को पनि कलर राख्न सक्नुहुन्छ टु कलरमा चाहिँ तपाईको हल्का यो साइडको यो डिजाइनको चाहिँ हाम्रो कलर फिल अप गरेको छौं सरी साथीहरु अलि सन्चो छैन हैन अब यसैमा राइट क्लिक गरेर तपाईले लेख्न नि सक्नुहुन्छ यसमा चाहिँ हामीले लेख्न नि सकिन्छ हैन र यसमा चाहिँ यसरी सिलेक्ट गरेर सेन्टरमा जानु होला सेन्टरमा गइसकेपछि इमेल आइडी हैन तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ अनि स्पेस गरेर त्यसपछि फोन नम्बर पनि लेख्न सक्नुहुन्छ नेपालको कोड चाहिँ हाम्रो यहाँनिर चाहिँ +99 हो हैन त्यही भएर मैले यसरी लेखेको छु र इमेल आइडी लाई चाहिँ तपाईले हाइपरलिंक हुन्छ र यसलाई चाहिँ राइट क्लिक गरेर रिमुभ हाइपरलिंक गर्नु होला र यसलाई चाहिँ सिलेक्ट गरेर फन्ट साइज चाहिँ अलि बढाइदिनु होला हैन अनि इटालिक गरिदिनु होला इटालिक गरिदिनु भयो भने अझै राम्रो देखिन्छ र कलर चाहिँ तपाईले कुन कलरमा राख्दाखेरि चाहिँ ठिक्क हुन्छ त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईले भ्यूमा गएर वान पेज गर्नु होला वान पेज गरिसकेपछि यस्तो देखिन्छ र बीचमा डबल क्लिक गर्नु होला यो देखिन्छ यस्तो डिजाइनमा देखिन्छ र यसमा चाहिँ तपाईको एडिट नर्मली हुँदैन डिलिट पनि हुँदैन है साथीहरु अब यसरी चाहिँ तपाईले लोगो बनाउनु भयो के तपाईको के भन्नु लेटरप्याड बनाउनु भयो भने सजिलो हुन्छ र वाटरमार्कमा चाहिँ ब्याकग्राउन्डमा राख्नको लागि यसमा क्लिक गर्नु होला तपाई पेज लेयरमा वाटरमार्क अनि कस्टम वाटरमार्कमा क्लिक गर्नु होला अनि पिक्चरमा जानु होला पिक्चरमा गइसकेपछि यसमा गएर तपाईले यहाँनिर त्यो लोगो फिल अप गर्नु होला यसरी एप्लाई गर्नुभयो भने तपाईको यसरी देखाउँछ र यसलाई चाहिँ साइजहरु चाहिँ ठुलो सानो बनाउनु छ भने यहाँदेखि तपाईले घटाउन नि सक्नुहुन्छ है त अब कत्रो साइजको बनाउने हो हैन त्यही अनुसार चाहिँ तपाईले यहाँनिर घटाउनु पर्ने हुन्छ र ओके गरिदिनु होला यसरी तपाईले लेटर प्याड बनाउन सक्नुहुन्छ र यसमा चाहिँ हामीले क्लिक गर्दाखेरि चाहिँ यसरी देखिन्छ अब यो यसरी बनाउँदाखेरि के हुन्छ भन्दाखेरि साथीहरु तपाईले कन्ट्रोल इन्टर गर्नुभयो भने दोस्रो पेज आउँछ र दोस्रो पेजमा पनि सेम त्यस्तै डिजाइनमा चाहिँ आउँछ तपाईले यसमा चाहिँ के गर्नु पर्दैन अटोमेटिकली जति पेज पनि थप्नुहुन्छ त्यति नै तपाईको यिनीहरु लेटर प्याडहरु अटोमेटिकली बनेर आउँछ है त ल हेर्नु साथीहरु अब यसरी चाहिँ हामीले बनाउँदाखेरि चाहिँ जति पेज पनि थप्न पाइन्छ दोस्रो पेजमा चाहिँ बनाउन मिल्दैन है त बनाउनु परेन सबै कुराहरु चाहिँ हामीले अटोमेटिकली आउँछ है त जति पनि तपाईले पेज थप्नुहुन्छ त्यसरी बनाउन मिल्छ र यसमा चाहिँ हामीले जुन अगाडिको बनाएको थिए यसमा चाहिँ हाम्रो सेम त्यस्तै हो साथीहरु तर यसमा चाहिँ अलि स्पष्ट देखियो कसरी हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईको अलि बाहिर नै बनाएको थिए मैले किनकि क्लियर देखाउँदैन यसमा र यसमा पनि सेम त्यस्तै हो तपाईले नसोच्नु होला कि यो चाहिँ अलि भएन भनेर नसोच्दा हुन्छ किन भन्दाखेरि चाहिँ तपाईको यसमा चाहिँ पछाडी चाहिँ हुन्छ के जस्तै प्रिन्ट गर्दाखेरि चाहिँ कुनै तपाईको कलरमा चाहिँ कुनै फरक आउँदैन जुन कलर आउँछ त्यही कलर आउने हो तर धमिलो चाहिँ आउँदैन हैन तर यसरी बनाउनु होला तपाईलाई एकदमै सजिलो हुन्छ हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरुलाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला थ्यांक यू यस्तै भिडियोहरु हेर्नको लागि सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउनु होला अनि नोटिफिकेसनमा थ्यांक यू